अनन्तमा कपनमा चल्यो बालेनको डोजार। यस्तो भयो दुवैतिरको वडा अध्यक्ष बीच सहमति। 52 लाख नक्कली नोट छापिएको आरोपमा एकजना युवा सहित 3 जना टोली पक्राउ। कमजोर गुणस्तर भनेर बुटवलबाट 35 लाख फिर्ता गर्यो। ठुनामुक्त सुनिल शर्मा भन्छन् प्रधानमन्त्रीले गुणको पैँचो हतकडी लगाएर दिनुभयो, धन्यवाद भन्नुभयो। काठमाडौँ महानगरपालिकाको कपनको खहरे खोला खुल्ला गर्नका लागि सुरु गरेको छ। बुढिलकण्ठ नगरपालिका 10 र काठमाडौँ महानगरपालिकाको 7 को सिमानामा पर्ने खहरे खोला खुल्ला गर्न सुरु गरेका हुन्। हिजो बिहानदेखि दुई पालिका बीचको खोलाको विषयमा विवाद हुँदा खोला वरपरको संरचना हटाउन सकेको थिएन। आज दुई पालिकाको प्रतिनिधि बीच लामो छलफलपछि खोला खोल्ने सहमति भएपछि डोजार चलाएको महानगर प्रहरीले बताएका छन्। बुढिलकण्ठ नगरपालिका वडा नम्बर 10 र 12 को र काठमाडौँ महानगरपालिकाको वडा नम्बर 6 र 7 को सीमा एकिन गरी नक्सा पास गर्नका लागि नापी कार्यालय चाबिल पुगेका महानगरको वडा नम्बर 6 र 7 का वडा अध्यक्ष र बुढिलकण्ठ नगरपालिकाको 10 र 12 वडाका अध्यक्ष बीच 3 बुँदे सहमति भएका छन्। धोबी खोलादेखि सत्ताले सम्मको चाहिँ बुढिलकण्ठ नगरपालिका र काठमाडौँ महानगरपालिकाको 7 को सीमा भागमा नाप जाँच भई वाल लगाइसकिएकोले उक्त भागको सतहमा रहेको पुरानो खारे खोला राखिएको ह्युम पाइप चाहिँ निकाल्ने सहमति भएको छ। साथै आवागमन गर्ने स्थानमा धोबी खोला कोरिडोर र पाथिबार बस्ती समतटोल जाने बाटो र 7 तल्लेको चौकको जस्ताको तस्तै राख्ने आवश्यकता अनुसार महानगरले बेले ब्रिज र पुल निर्माण गर्नुपर्ने जनाएको छ। 7 तल्ले चौकदेखि माथि चाहिँ बुढिलकण्ठ नगरपालिका 10 र 12 काठमाडौँ महानगरपालिका 6 को दुवैतर्फको जग्गा दानीको नक्सा पूर्जा अनुसारको जग्गा छुट्टै बाँकी भएको जग्गा खारे चाहिँ कायम गरी दुवै महानगरपालिका र नगरपालिकाको सिमानामा खारे भाग र रेखाङ्कन गरी छुटाउने सहमति भएको छ। साथै नाप जाँचबाट सीमा एकिन गरी खारे भागमा समेत छुट्याएपछि दीर्घकालीन समस्या समाधान हुने गरी योजना बनाई खारे तथा बाटोको व्यवस्थापन गर्नुपर्ने सम्बन्धमा दुवै स्थानीय तहको सम्बन्धित वडा अध्यक्ष बीचको लिखित सहमतिमा दोस्रो चरणको काम सुरु गर्ने सहमति पत्र जुटेको छन्। साथै दुवैतर्फबाट काठमाडौँ महानगरपालिका र कामको सहजीकरण गरी विवाद निर्वहन गर्ने सहमति गरी साथै खोला खुल्ला गर्ने काम सुरु भएको छ। छलफलको क्रममा काठमाडौँ महानगरपालिका वडा नम्बर 7 का वडा अध्यक्ष चाहिँ विमल होडा र वडा नम्बर 6 का चाहिँ वडा अध्यक्ष भुवन लामा र चाहिँ बुढिलकण्ठ नगरपालिका तर्फबाट वडा नम्बर 10 का अध्यक्ष नवराज भट्टराई 12 नगरपालिका वडा अध्यक्ष शम्भु भट्टराईले सहभागी गराएका छन्। जिल्ला अदालत काठमाडौँको आदेशपछि नेपाली काङ्ग्रेसका सांसद डाक्टर सुनिल शर्मा रिहा भएका छन्। शैक्षिक प्रमाणपत्र कीर्तिको आरोपमा नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB ले सांसद शर्मालाई बिहिबार बिहान पक्राउ गरेको थियो। उनलाई थुनामा राखी अनुसन्धान गर्नका लागि माग गर्दै प्रहरीले शुक्रबार जिल्ला अदालत र काठमाडौँ उपस्थित भएका थियो। तर न्यायाधीश श्री दण्डपानी शर्माको एकल इजलासले शर्मालाई थुनामुक्त गरेर अनुसन्धान गर्न आदेश दियो। अदालतको आदेशपछि थुनामुक्त भएका सांसद शर्माले प्रधानमन्त्रीको आलोचना गरेका छन्। प्रधानमन्त्रीकै निर्देशनमा आफूलाई पक्राउ गरिएको भन्दै उनले भने त्यति साह्रो बैगुनी हुनुहुँदैन। आफू सहित चाहिँ कृष्ण सिटौला, डाक्टर शेखर कोइराला, कृष्ण सेन इच्छुक लगायतका मानिसहरू नभएको भए प्रचण्ड अहिले पनि जङ्गलमै हुने भन्दै उनले भनेको छन्। पहिलो वार्ता गराउने हामी नै हो। टेलिफोन नम्बर कति हो उहाँले चाहिँ बिर्सनु भयो होला, मलाई पनि अहिले पनि याद छ। हामीले लगाएको गुणको पैँचो उहाँले हतकडी लगाएर दिनुभएको छ। उहाँलाई विशेष धन्यवाद भन्न चाहन्छु। यो पावरको उन्माद हो र उहाँले भनेको छन्। उनले पार्टीकै नेताहरूले माओवादीसँगको गठबन्धनका बारेमा पुनर्विचार गर्नका लागि समेत आग्रह गरेका छन्। सांसद शर्माले अघि भने यसरी नै गृहमन्त्री हाम्रो मान्छेहरूलाई एकपछि अर्को गरेर धुलो चटाउँदै जाने र हामी गठबन्धन गर्ने हो भने हाम्रो पार्टी सकिनेवाला छ। साथै बालिनको डोजार कपनमा चलेपछि तनावको अवस्था सिर्जना भएको छ। तनावको सँगै काठमाडौँ महानगरपालिकाको प्रहरी र कपनका स्थानीय बीच झडप भएको छ। कपन खारे खोलाको अतिक्रमण गरेर बनेका घर हटाउने भन्दै काठमाडौँ महानगरपालिका पुगेपछि तनाव सिर्जना भएको छ। बिहिबार दिउँसो काठमाडौँ महानगरपालिकाको डोजरले खोलामाथि बनाएका स्ल्याबहरू भत्काउने तयारी गरे पनि स्थानीयले रोकेका थिए। महानगरपालिकाले आज बिहान 10 बजेबाट खोला खोताल्नका लागि सुरु गर्ने भएका छन्। महानगरपालिकाका प्रमुखज्यू, काठमाडौँ महानगरपालिका नगरसभाका सचिवज्यू, नगरसभाका सदस्यज्यूहरू, काठमाडौँ महानगरपालिकाका कर्मचारीहरू, विभिन्न क्षेत्रको प्रतिनिधित्व गरी आज यस नगरसभामा उपस्थित हुनुभएका विशिष्ट महानुभावहरू, पत्रकार तथा सञ्चारकर्मी मित्रहरू, त्यसैगरी स्वदेश तथा विदेशबाट यस कार्यक्रममा जोडिनुभएका सम्पूर्ण महानुभावहरूलाई हार्दिक स्वागत एवं अभिवादन व्यक्त गर्दछु।
यस महत्त्वपूर्ण अवसरमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था स्थापनाका लागि अमूल्य जीवनको आहुति दिनुभएका अमर शहीदहरूप्रति भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्दछु। काठमाडौँ महानगरपालिका नगरसभा समक्ष काठमाडौँ महानगरपालिकाको उपप्रमुखको हैसियतले आर्थिक वर्ष 2079-80 को बजेट तथा कार्यक्रममा संशोधन प्रस्ताव गर्न गइरहेकी छु। काठमाडौँ महानगरपालिकाको आर्थिक वर्ष 2079-80 को बजेट तर्जुमा गर्दा नेपालको संविधान, प्रचलित कानुन, नगरसभाबाट 2079 असारबाट पारित आर्थिक वर्ष 2079-80 को नीति तथा कार्यक्रम, सङ्घ र प्रदेश सरकारको अवलम्बन गरेका नीति, कार्यक्रम तथा बजेट समेतलाई आधार मानी तयार गरिएको थियो। बजेट कार्यान्वयनको 6 महिनाको अवधि समीक्षा गर्दा केही कार्यक्रमहरूमा परिमार्जन आवश्यक देखेकोले यो संशोधन प्रस्ताव पेश गरेको बेहोरा सम्मानित सभा समक्ष अनुरोध पनि गर्न चाहन्छु। यो संशोधन प्रस्ताव स्वीकृत भई कार्यान्वयन आए पश्चात काठमाडौँ महानगरपालिकाको बजेट कार्यान्वयनमा थप सुधार आउने अपेक्षा गरेकी छु। आदरणीय नगरसभाका अध्यक्ष तथा सदस्यज्यूहरू, आर्थिक वर्ष 2079-80 को लागि कुल रु 25 अर्ब 41 करोड 96 लाख 96 हजारको अनुमानित बजेट तथा कार्यक्रम नगरसभाबाट स्वीकृत भई कार्यान्वयनमा ल्याइएको थियो। यस अन्तर्गत काठमाडौँ महानगरपालिकाको सञ्चित कोषमा जम्मा हुने रु 22 अर्ब 36 करोड 95 लाख 49 हजार सामाजिक सुरक्षा भत्ता लगायत नेपाल सरकार, प्रदेश सरकार र जग्गा एकीकरण आयोजनाहरूबाट हुने आम्दानी र स्थानीय सञ्चित कोष बाहेकको बजेटमा समावेश हुने कुल रु 3 अर्ब 5 करोड 1 लाख 47 हजार रहेको थियो। स्थानीय सञ्चित कोषबाट खर्च हुने रकम मध्ये आर्थिक विकास क्षेत्र अन्तर्गतका कार्यक्रमहरूका लागि रु 50 करोड 21 लाख 24 हजार, कार्यालय सञ्चालन तथा प्रशासनिक क्षेत्रका लागि रु 4 अर्ब 68 करोड 98 लाख 60 हजार, पूर्वाधार विकास क्षेत्रको लागि रु 11 अर्ब 8 करोड 89 लाख 3 हजार, सामाजिक विकास क्षेत्रका लागि रु 1 अर्ब 6 करोड 28 लाख 22 हजार, सुशासन तथा अन्तर्सम्बन्धी क्षेत्रका लागि रु 4 अर्ब 46 करोड 58 लाख 40 हजार बजेट विनियोजन गरिएको थियो। नेपाल सरकार र प्रदेश सरकारबाट प्राप्त सशर्त अनुदानतर्फ रु 1 अर्ब 31 करोड 37 लाख 6 हजारको स्रोत सुनिश्चित भएको थियो। नगरसभाका आदरणीय अध्यक्ष तथा सदस्यज्यूहरू, काठमाडौँ महानगरपालिकाको 11औं नगरसभाबाट पारित कार्यक्रम अन्तर्गत आर्थिक वर्ष 2079-80 मा प्रस्ताव गरिएका कार्यक्रमहरू यसै आर्थिक वर्षभित्र कार्यान्वयन गर्न देहाय बमोजिमको संशोधित बजेट प्रस्ताव गरेकी छु। 1. सार्वजनिक निर्माण क्षेत्र कार्यक्रम अन्तर्गत कुल रु 8 अर्ब 31 लाख 34 हजार रकम विनियोजन भएकोमा विनियोजित रकममा रु 9 करोड 49 लाख 70 हजार न्यून संशोधन गरी जम्मा रु 7 अर्ब 90 करोड 81 लाख 64 हजार कायम गरिएको छ। 2. सामाजिक विकास क्षेत्र अन्तर्गत रु 44 करोड 12 लाख बजेट विनियोजन भएकोमा रु 20 करोड थप गरी जम्मा रु 64 करोड 12 लाख कायम गर्न प्रस्ताव गरेकी छु। 3. स्वास्थ्य तथा पशु सेवा कार्यक्रमतर्फ 57 करोड 3 लाख 44 हजार विनियोजन गरिएकोमा रु 17 करोड 68 लाख रकम थप गरी कुल रु 74 करोड 71 लाख 44 हजार कायम गर्न संशोधन प्रस्ताव पेश गरेकी छु। 4. वातावरण तथा कृषितर्फ रु 56 करोड 15 लाख 92 हजार रकम विनियोजन भएकोमा रु 1 करोड 5 लाख 30 हजार रकम न्यून गरी रु 55 करोड 10 लाख 62 हजार रकम कायम गर्न प्रस्ताव गरेकी छु। 5.
सम्पदा तथा पर्यटन विकासतर्फ रु 2,53,18,62,हजार बजेट विनियोजन गरिएकोमा रु 64,62,38,000 रकम न्यून गरी रु 2,18,56,24,000 रकम विनियोजन गर्न संशोधन प्रस्ताव पेश गरेकी छु। 6. शिक्षातर्फ रु 46,58,78,000 बजेट विनियोजन गरिएकोमा रु 7,05,00,000 थप गरी कुल रु 53,63,78,000 कायम गर्न प्रस्ताव गरेकी छु। 7. कानुन तथा मानव अधिकारतर्फ रु 4,27,00,000 बजेट विनियोजन गरिएकोमा रु 60,00,000 थप गरी कुल रु 4,87,00,000 बजेट कायम गर्न प्रस्ताव गरेकी छु। 8. शहरी योजना आयोग हनुमान ढोका दरबार क्षेत्र संरक्षण कार्यक्रम र सूचना प्रविधि क्षेत्रतर्फका विनियोजित रकममा फरक नपर्ने गरी कार्यक्रमहरू सामान्य हेरफेर गर्न पनि प्रस्ताव गरेकी छु। माथि उल्लेखित कार्यक्रमहरूमा कुल रु 2,72,69,63,63,000 को संशोधन प्रस्ताव गरिएको बेहोरा यस सम्मानित सभा समक्ष जानकारीका लागि पनि अनुरोध गर्न चाहन्छु। यसबाट काठमाडौँ महानगरपालिकाको चालु आर्थिक वर्षको कुल विनियोजित रकम थप घट नहुने गरी संशोधन प्रस्ताव गरेकी छु। यस संशोधन प्रस्ताव बाहेकका बजेट तथा कार्यक्रममा समावेश अन्य कार्यक्रमहरू यथावत रहेको बेहोरा अनुरोध गर्दै संशोधन प्रस्तावको विस्तृत विवरण अनुसूचीमा पेश गरेको जानकारी पनि गराउन चाहन्छु। अन्त्यमा यो संशोधन प्रस्तावपछि काठमाडौँ महानगरपालिकाको चालु आर्थिक वर्षको बजेट तथा कार्यक्रम कार्यान्वयनमा थप सहजता आई बजेटले लिएको उद्देश्य पूरा गर्न सघाउ पुग्ने पनि विश्वास लिएकी छु। बजेटको सफल कार्यान्वयनमा सबै पक्षको साथ र सहयोगको अपेक्षा गरेकी छु। धन्यवाद। धन्यवाद। उपप्रमुखबाट संशोधन प्रस्ताव प्रस्तुत गरिसके पश्चात सभाको आगामी बैठकमा विस्तृत छलफल गरी पारित गर्ने निर्णय गर्न प्रस्ताव पेश गर्दछु। हुन्छ भन्नेले हुन्छ भन्नुहोला, हुन्न भन्नुहुनेले हुन्न भन्नुहोला र तटस्थ रहने सदस्यले मत दिन्न भन्नुहोला। धन्यवाद। हुन्छ भन्ने सदस्यको सर्वसम्मत बहुमत भएकाले यो प्रस्ताव पारित भएको घोषणा गर्दछु। धन्यवाद। प्रस्ताव नम्बर 2 मा रहेको लेखा समितिको प्रतिवेदन र प्रस्ताव नम्बर 3 मा रहेको आर्थिक वर्ष 2077-78 को लेखा परीक्षण प्रतिवेदनले नियमित गर्न औल्याएका बेरुजु नियमित गर्ने प्रस्ताव पेश गर्न लेखा समितिका संयोजक श्री गायत्री पुडासेनीलाई समय दिएको छ। काठमाडौँ महानगरपालिका 12औं नगरसभाका अध्यक्षज्यू, उपाध्यक्षज्यू, सचिवज्यू, वडा सदस्यज्यू, कर्मचारीहरू, पत्रकार लगायत सम्पूर्ण महानुभावहरूमा लेखा समितिको तर्फबाट हार्दिक अभिवादन टक्राउन चाहन्छु। नमस्कार। काठमाडौँ महानगरपालिकाको यस गरिमामय सभाको बैठकमा लेखा समितिको संयोजकको हैसियतले प्रतिवेदन पेश गर्न पाउँदा म अत्यन्तै हर्ष एवं गौरवान्वित महसुस भएको छौँ। सभाध्यक्ष एवं नगरसभा सदस्यज्यूहरू नेपालको संविधान बमोजिम गठित स्थानीय तहलाई स्थानीय सरकार सञ्चालन ऐन 2074 मा स्थानीय सरकार भनी नामाकरण गरिएको छ। कानुनले स्थानीय सरकारलाई स्वशासित र
स्वायत्त रूपमा सञ्चालन गर्न प्रशासनिक अधिकार प्रदान गरेको छ। सोही व्यवस्था अनुसार स्थानीय तहमा सरकारका 3 अङ्ग विधायिकी, कार्यपालिकायी र न्यायिकको अभ्यास समेत सुरु भइसकेको छ। वर्तमान संविधानको अनुसूची 8 र 9 अनुसार अधिकारको कार्यक्षेत्र स्थानीय सरकारको संवैधानिक जिम्मेवारीका विषय रहेका छन्। यिनै संवैधानिक एवं कानुनी विषय क्षेत्रमा स्थानीय सरकारको संवैधानिक जिम्मेवारीका विषयमा रहेका छन्। यिनै संवैधानिक एवं कानुनी विषय क्षेत्र समितिका कार्यहरू काठमाडौँ महानगरपालिकाबाट सम्पादन हुँदै आएका छन्। 2076 साल असार 29 गते बसेको काठमाडौँ महानगरपालिकाको 5औं नगर अधिवेशनको तेस्रो बैठकले काठमाडौँ महानगरपालिकाको वित्तीय सुशासन कायम गराउन नियमित मितव्ययी कार्यदक्षता प्रभावकारिता समेत प्रष्ट हुने गरी वित्तीय प्रशासन सञ्चालन गर्न राय सुझाव दिने, बेरुजु फर्चोटको लागि सिफारिस गर्ने, फर्चोटका लागि सिफारिस गर्ने, वार्षिक वित्तीय विवरणको विश्लेषण गरी स्वीकृत नीति योजना तथा कार्यक्रम अनुरूप खर्च भए नभएको अध्ययन विश्लेषण तथा मूल्याङ्कन गरी सुधारका लागि सुझाव गर्ने लगायतका कार्य जिम्मेवारी समेत तोकी लेखा समिति गठन भएको छ। माथि उल्लेखित विवरण अनुसार मिति 2079 असार 24 गतेको नगरसभाको 11औं अधिवेशनको 6ठौं बैठकले मेरो संयोजकत्वमा 6 सदस्यीय वर्तमान लेखा समिति गठन भएकोमा लेखा समिति नगरसभाप्रति आभार प्रकट गर्न चाहन्छु। यस महत्त्वपूर्ण जिम्मेवारी प्राप्त भएकोमा हामी गौरव महसुस गर्दछौँ। यस समितिले यस अवधिमा सम्पादन गरेको र नगरसभालाई जानकारी गराउनुपर्ने विषयसहितको यो प्रथम प्रतिवेदन पेश गरेका छौँ। सभाका अध्यक्षज्यू, म प्रतिवेदनको सार संक्षेप प्रस्तुत गर्न अनुमति चाहन्छु। महालेखा परीक्षकको कार्यालय प्रादेशिक लेखा परीक्षक महानिर्देशनालय बागमती प्रदेशबाट सम्पन्न काठमाडौँ महानगरपालिकाको आर्थिक वर्ष 2077-78 को अन्तिम लेखा परीक्षण प्रतिवेदन मिति 2079-3-24 मा काठमाडौँ महानगरपालिकामा प्राप्त भएको ब्यौरा यस सम्मानित सभा समक्ष पेश गर्न चाहन्छु। उक्त प्रतिवेदनमा औँलाइएका मुख्य ब्यौरा र बेरुजु फर्चोटको लागि यस अवधिमा गरेका प्रयासका सम्बन्धमा यस सभा समक्ष प्रस्तुत गर्ने अनुमति चाहन्छु। आर्थिक वर्ष 2077-78 को अनुमति लेखा परीक्षणबाट रु 1,07,12,25,000 बेरुजु देखिएकोमा प्रारम्भिक प्रतिवेदनको प्रतिक्रियाबाट रु 37,81,000 फर्चोट भई रु 1,74,44,000 बाँकी रहेको छ। उक्त बेरुजु मध्ये असुल गर्नुपर्ने रु 25,75,33,000 प्रमाण तथा कागजात पेश गर्नुपर्ने रु 86,84,000 नियमित गर्नुपर्ने र रु 4,45,88,000 र पेस्की रु 15,06,06,000 रहेको छ। नम्बर 2, काठमाडौँ महानगरपालिकाको आर्थिक वर्ष 2077-78 सम्मको जरिवाना जम्मा बेरुजुको रु 4,48,41,82,000 रहेकोमा यस वर्ष समायोजनको सम्परीक्षणबाट फर्चोट एवं यो वर्ष कायम भएको बेरुजु समेत हालसम्मको अध्यावधिक बेरुजु रु 3,85,07,45,000 रहेको छ।
उक्त बेरुजुमध्ये महालेखा परीक्षकको कार्यालयको मिति 2079/6/9 को पत्रानुसार रु 13,60,06,000 असुली प्रमाण सङ्कलन तथा पुष्टाइको आधारमा सम्परीक्षण भई कायम रहेको बेरुजु रु 3,83,60,60,000 मध्ये आर्थिक वर्ष 2077-78 सम्मको नियमित गर्नुपर्ने बेरुजुको प्रमाण सङ्कलन पुष्ट्याइ तथा जवाब प्राप्त भएको रु 65,41,08,13 को विवरण सहित उक्त बेरुजु नियम गराउन लेखा समितिमा पेश भएकोमा समितिमा छलफल भई नियमित गराउन उपयुक्त ठानिएकोले उक्त बेरुजु रकम नियमित गराउन स्वीकृतिका लागि लेखा समितिको सिफारिस सहित यस नगर सभा समक्ष पेश गरेका छौं। नम्बर 4, काठमाडौँ महानगरपालिका नगर कार्यपालिकाको कार्यालय तथा मातहतको विभाग महाशाखा सचिवालय आयोजना कार्यक्रम एकाइ शाखा तथा वडा कार्यालयहरूलाई काठमाडौँ महानगरपालिकाको आर्थिक वर्ष 2078-79 को आन्तरिक लेखा परीक्षणको प्रतिवेदन औल्याइएका विषयहरू र महालेखा परीक्षकको कार्यालयको अन्तिम प्रतिवेदनमा औल्याइएको बेरुजु तथा आर्थिक प्रशासनलाई प्रभावकारी रूपमा सञ्चालन गर्न दिएका कैफियत सहितको राय सुझावहरूको कार्यान्वयन गरी सुशासन कायम गराउन ध्यानाकर्षण गराउन चाहन्छौँ। अध्यक्षज्यू, महालेखा परीक्षकको प्रतिवेदनले औल्याएका मुख्य विषयहरू कार्यान्वयनका लागि देहाय बमोजिमको सुझाव सहित प्रस्तुत गर्न चाहन्छु। हरेक आर्थिक वर्षमा चालू खर्चमा सोझै खरिद कार्य भई बढ्दै गएको हुँदा सोझै खरिद न्यूनीकरण गरी बोलपत्र मार्फत खरिद गर्नुपर्ने। नम्बर 2, गत आर्थिक वर्षको भुक्तानी हुनुपर्ने रकम विविध कारणले सोही आर्थिक वर्षमा भुक्तानी हुन नसकी अर्को आर्थिक वर्षमा भुक्तानी गर्दा अनिवार्य रूपमा भुक्तानी दिन बाँकीको कचावरी विवरणको मोलेपा फारम प्रमाणित गराइराख्नुपर्ने। नम्बर 3, विशेष परिस्थिति बमोजिम मालसामान तथा सेवा खरिद एवं निर्माण कार्य गर्दा नियमावलीमा तोकेको व्यवस्था बमोजिम मात्र खरिद गर्नुपर्ने। नम्बर 4, वडा कार्यालयबाट समयमा मासिक विद्युत तथा टेलिफोन महसुल भुक्तानी नगरेका कारण जरिवाना तिर्न परेका अवस्थामा सुधार गर्न समयमा महसुल भुक्तानी गर्नुपर्ने। माथि उल्लेखित सुझाव कार्यान्वयनका लागि आवश्यक नीति तथा नीतिगत व्यवस्था हुन समेत सुझाव गर्दछौँ। अन्त्यमा लेखा समितिको कार्यमा रचनात्मक राय सल्लाह तथा सुझाव प्रदान गर्नुहुने र सहयोग पुर्याउनुहुने समितिका पदाधिकारी साथीहरू तथा कर्मचारी साथीहरू सबैमा धन्यवाद दिन चाहन्छु। नगरसभा प्रतिवेदन पेश गर्ने अवसर प्रदान गर्नुभएकोमा सभाका अध्यक्षज्यू, उपाध्यक्षज्यू तथा सचिवज्यू प्रति विशेष आभार प्रकट गर्दछु। बेरुजुको नियमित गर्ने प्रस्ताव नम्बर 3 पढ्न चाहन्छु। महालेखा परीक्षकको कार्यालयबाट सम्पन्न काठमाडौँ महानगरपालिकाको आर्थिक वर्ष 2077-78 सम्मको अन्तिम प्रतिवेदनमा औल्याइएका बेरुजु मध्ये नियमित गराउनुपर्ने बेरुजुको प्रमाण सङ्कलन र पुष्ट्याइ तथा जवाफ प्राप्त भएको बेरुजु रकम 65,41,08,13 र पैसा 1 मात्रको सम्बन्धमा लेखा समितिको बैठकमा छलफल गरी नियमित गराउन उपयुक्त देखिएकाले यस सार्वभौम नगर सभाको गरिमामय बैठकमा प्रस्तुत गर्दछु। यति भन्दै मेरा आफ्ना भनाइ यही अन्त्य गर्दछु। धन्यवाद, नमस्कार। धन्यवाद। लेखा समिति संयोजकबाट प्रस्तुत भएको लेखा समितिको प्रतिवेदन र आर्थिक वर्ष 2077-78 को लेखा परीक्षण प्रतिवेदनले नियमित गर्न औल्याएका बेरुजु सम्बन्धमा आफ्नो भनाइ राख्न चाहने सदस्यहरूलाई 5 मिनेटभित्र जानकारी गराउन चाहन्छु। लेखा समितिको प्रतिवेदन पारित गर्न र आर्थिक वर्ष
2077-78 को लेखा परीक्षणले नियमित गर्न औँल्याएका बेरोजु नियमित गर्न प्रस्ताव पेश गर्दछु। हुन्छ भन्नेहरूले हुन्छ भन्नुहोला, हुन्न भन्नेहरूले हुन्न भन्नुहोला र तटस्थ रहने सदस्यहरूले मत दिन्न भन्नुहोला। धन्यवाद। हुन्छ भन्ने सदस्यहरूको सर्वसम्मत भएकाले कार्यसूचीको क्रम संख्या 2 र 3 मा रहेको प्रस्ताव पारित भएको घोषणा गर्दछु। धन्यवाद। काठमाडौँ महानगरपालिका नगर कार्यपालिका अन्तर्गत रहेको विधायन समितिका संयोजक श्री मचा राजा महर्जनलाई कार्यसूचीको क्रम संख्या 4 मा रहेको 6 वटा विधेयक सभामा प्रस्तुत गर्न समय दिएको छ। धन्यवाद। काठमाडौँ महानगरपालिका नगरसभा 12औं अधिवेशनका अध्यक्षज्यू, उपप्रमुखज्यू, सचिवज्यू, नगरसभाका सदस्यज्यूहरू, कर्मचारी मित्रहरू, पत्रकार मित्रहरू, आजको यस 12औं नगरसभामा मेरो जिम्मामा परे अनुसार विधायन समितिले यो गएको वर्ष भनौँ या विगतको वर्षमा निर्माण गरेका विभिन्न कानुन र त्यसमा टेकेर काम गर्दै जाँदाखेरि विभिन्न समस्याहरू या विभागीय रूपमा चाहिँ काम गर्नेमा अब्स्ट्याकलहरू आएकोलाई चाहिँ संशोधन गर्ने गरी चाहिँ विधायन समितिमा विभिन्न विषयमा हामीले छलफल गरे र त्यो भन्दाखेरि हामी सबैले थाहा छ हाम्रो देश नेपालमा 2072 को संविधानले परिकल्पना गरे अनुसार 3 वटा तहको सरकार हुन्छ। त्यसमा केन्द्रीय सरकार, प्रदेश सरकार र स्थानीय सरकार। त्यसमध्ये स्थानीय सरकार हिजोसम्म संविधान निर्माण नहुँदाखेरि हिजोसम्म स्थानीय सरकार स्थानीय निकायको रूपमा मन्त्रालयको मातहतमा बसेर सञ्चालन गरिरहेको हो भने जब नयाँ संविधानले परिकल्पना गरेका अनुसार सरकार तहमा सञ्चालन गर्नुपर्ने अवस्था भएको बेलामा गएको पहिलो संविधान बमोजिम पहिलो चुनाव 2074 सालमा स्थानीय सरकारको चुनाव भएर हामी यसै हलबाट 2074 सालमा जेठ 17 गते शपथ ग्रहण गरी स्थानीय सरकार यो हामी काठमाडौँ महानगरपालिका सञ्चालन गर्दाखेरि हाम्रो बीचमा स्थानीय सरकार सञ्चालन गर्न कुनै मेकानिजम या कुनै कानुन, कुनै ऐन, कुनै नियमावली थिएन। स्थानीय संविधानले व्यवस्था गरे अनुसार कानुनमा ऐनमा व्यवस्था गरे अनुसारले टेकेर काठमाडौँ महानगरपालिकाका प्रमुखज्यू, उपप्रमुखज्यू, सचिवज्यू र अन्य वडा अध्यक्षज्यूहरू र नगरसभाका सदस्यज्यूहरूले काम गरिरहेको थियो र ती विभिन्न समस्याहरू भन्दाखेरि कुनै पनि काम गर्दाखेरि ऐनमा संविधानमा नै कानुन निर्माण गरेर अगाडि बढ्नुपर्ने भन्ने व्यवस्था भएकोले 2074 सालमा यसै नै हलमा हामीले नगरसभामा छलफल गरेर त्यसबेला हामीले विभिन्न 11 वटा समितिमध्ये गठन गरेको थिए। 11 समितिमध्ये हिजोको 74 सालमा 2074 सालको विधायन समितिमा हाम्रा 11 वडाका वडाध्यक्षज्यू हेरालाल तन्नुकाज्यूको संयोजकत्वमा विधायन समितिमा हाम्रो दलबहादुर दाई हुनुहुन्छ। अनि त्यसपछि 6 वडाका के घ्याम्चो लामा, उहाँको नाम चाहिँ बिर्सियो मलाई, उहाँ हुनुहुन्छ र म आफै पनि त्यसको सदस्य भएर हामीले त्यो बेला लगभग 75 वटा ऐन, नियम, कानुनहरू निर्माण गरे र त्यस सिलसिलामा त्यसै कानुनमा टेकेर हामीले 2074 सालदेखि 2079 सालमा सम्म विभिन्न विकास निर्माणदेखि लिएर विभिन्न विभागीय कामदेखि लिएर सबै कामहरू गरे। त्यो काम गर्दै जाँदाखेरि यहाँले सबैलाई थाहा छ हामीले कानुन निर्माण नगरी गरेका कामलाई प्रदेश सरकारले बर्डर गरिएको अवस्था पनि देखियो। कानुन निर्माण गरी गर्नु हुने कामलाई चाहिँ हामीले बाहिरी रूपमा प्राप्त गरी हामीले अगाडि बढेको थिए।
यसै सिलसिलामा कुनै पनि कानुन या कुनै पनि संविधान, अब देशको संविधानै हामीले थाहा छ 2/3 बहुमतले आवश्यक भयो भने संशोधन गर्न सक्छ भन्ने व्यवस्था भएकोले हामीले बनाएको कानुन पनि एउटा ढुङ्गाले लेखेको अक्षर त्यो शिलापत्र होइन। यो काम गर्दै जाँदाखेरि आवश्यकता अनुसारले त्यो संशोधन हुँदै जान्छ, समय अनुसारले परिवर्तन हुँदै जान्छ। त्यही अनुसारले हामीले धेरै कामहरू गरेको यहाँलाई सबैलाई सर्वविदित छ। यसै सिलसिलामा आज प्रस्तुत हुने विभिन्न विधेयक, ऐन, नियम र यो कानुनहरू पनि कुनै संशोधनको रूपमा छन्, कुनै ऐनको रूपमा हामीले चाहिँ पेश गरेका छौँ भनेर भन्दाखेरि कुनै पनि कानुन र ऐन हामीले संशोधन किन गर्नुपर्ने, संशोधन गर्नु हुने पनि छ र टोटल्ली परिवर्तन गर्नुपर्ने आवश्यकता पनि हुन्छन्। र ऐनमा कानुनको विद्यार्थी त म होइन, तैपनि जानकारी भएअनुसार कुनै पनि ऐन र कानुनमा चाहिँ 40% भन्दा बढी यदि बुढाहरू संशोधन गर्नुपर्ने अवस्था भयो भने पुरानो कानुनलाई चाहिँ खारेज गरेर नयाँ कानुन निर्माण गरेर अगाडि बढ्ने भन्ने चाहिँ छ। र त्यसै अनुसारले हामीले विभिन्न यो जुन चाहिँ आज अध्यक्षज्यूले मलाई जिम्मा दिए अनुसारले संशोधन गर्ने ऐन हो भयो कानुनहरू चाहिँ यो प्रस्तुत गर्नको लागि अवसर दिनुभएको छ। म यो कुरा यहाँलाई जानकारीमा राख्न चाहन्छु। सबभन्दा पहिला काठमाडौँ महानगरपालिका नगर प्रहरी विधेयक 2079 यो यहाँ सबैलाई थाहा छ। हाम्रो काठमाडौँ महानगरपालिका वर्तमान अवस्थामा एउटा जुन बलको रूपमा नगर प्रहरी बल गठन गरेको छ। हामीले अहिले यसलाई हामीले शहरी सुव्यवस्था विभाग अन्तर्गत राखेर यसलाई चाहिँ परिचालन गरिरहेको अवस्था छन्। र यो कसरी अगाडि बढ्ने र यसले अहिले काम गर्दै जाँदाखेरि विभिन्न कठिनहरू चाहिँ उसले चाहिँ त्यो फेस गर्नु परिरहेको अवस्था हामीले सुनिरहेका छौँ। र जस्तै भनौँ यो फुटपाथ नियन्त्रणदेखि लिएर अन्य विभिन्न कामहरू गर्दै जाँदाखेरि कानुनमा टेकेर गर्नुपर्ने अवस्था भएकोले नगर प्रहरी बलले अब केमा टेकेर काम गर्ने त भनेर भन्दाखेरि हामीसँग कानुनको चाहिँ ग्याप चाहिँ यहाँ देखिरहेको अवस्था भएकोले यो नगर प्रहरी विधेयक चाहिँ यहाँ चाहिँ प्रस्तुत गरेको छ। त्यस्तै अघि भने जस्तै काठमाडौँ महानगरपालिका सार्वजनिक निजी साझेदारी तथा लगानी विधेयक 2079 हामीले हिजो 2077-78 सालतिर नै हामीले निर्माण गरेर कार्यक्रमहरू अगाडि बढ्दै थियो। तर यसमा अहिले विभिन्न अघि एउटा संविधानमा एउटा ऐनमा एउटा के व्यवस्था छन् भने कानुन चाहिँ 3 तहको सरकार नेपालमा छ। 3 तहको सरकारमध्ये माथिल्लो तहको सरकारले बनाएको कानुनमा बाँधिएसम्म माथिको चाहिँ नियम चाहिँ लागू हुन्छ भन्छन्। त्यही अनुसारले चाहिँ जसरी नेपालको केन्द्रीय सरकारले छलफल गरेर प्रतिनिधि सभामा छलफल गरेर विभिन्न यी विषयहरू चाहिँ यो परिमार्जन यो कानुन चाहिँ संशोधन गर्दै गइरहेको हुन्छन् र प्रदेश सरकारले पनि छलफल गरेर यो विधेयकहरू परिमार्जन गरिरहेको नै हुन्छ। भनेर भन्दाखेरि जसरी उनीहरूले चाहिँ परिमार्जन गर्दै जान्छ र हामीले हिजो बनाएका यो कानुनहरूमा बाजिएको हकमा चाहिँ हाम्रो चाहिँ निष्क्रिय हुने भएकोले चाहिँ अहिले यो संशोधन विधेयक यस कारण ल्याउनु पर्ने अवस्था भयो कि हिजो हामीले बनाएको PPP मोडेलको यो सार्वजनिक निजी साझेदारी कार्यक्रमको कानुनमा केन्द्र र प्रदेश सरकारले हिजोको कानुनमा टेकेर हामीले बनाएर अहिले उनीहरूले बनाएको कानुनमा केही धेरै बाँझिएको अवस्था देखिएकोले हामीले यसलाई पूर्ण रूपमा पुरानोलाई खारेज गरेर यो नयाँ साझेदारी निजी साझेदारी कार्यक्रम लगानी विधेयक चाहिँ यो प्रस्तुत गर्नुपर्ने आवश्यकता भयो। त्यस्तै काठमाडौँ महानगरपालिका बजार व्यवस्थापन तथा अनुगमन ऐन 2077 संशोधन गर्न बनेको विधेयक 2079 हामी प्रस्तुत गर्दैछौँ। यो पनि यस्तै हिजो हामीले अघि भने जस्तै विभिन्न विभाग निकाय र समिति मार्फत जुन काम गरिरहेको थियो त्यो जुन यो अनुगमन सम्बन्धमा विभिन्न कार्यविधि नियम कानुनमा चाहिँ धेरै ठाउँमा चाहिँ यो जोडिरहेकोले चाहिँ अब कमसेकम एकद्वार प्रणाली भने जस्तै कमसेकम एउटा सशक्त रूपमा चाहिँ जुन चाहिँ अनुगमन समिति छ त्यसलाई एक्टिभ र उसलाई चाहिँ अलिकति अधिकार चाहिँ बढाएर यो चाहिँ अलि विधेयकलाई चाहिँ संशोधन गरी चाहिँ यहाँ प्रस्तुत गरेका छौँ। त्यस्तै काठमाडौँ महानगरपालिका वातावरण तथा प्राकृतिक स्रोत ऐन संशोधन ऐन 2077 संशोधन गर्न विधेयक
2079 प्रस्तुत गरेको छ। यो पनि यस्तै जुन चाहिँ अब हामीले वातावरणीय हिसाबले चाहिँ कुनै ठुल्ठुलो कन्स्ट्रक्सन गर्दाखेरि जुन चाहिँ वातावरणीय अध्ययन गर्नुपर्ने वातावरणीय रिपोर्टहरू चाहिनेदेखि लिएर अन्य विभिन्न कामहरू गर्दाखेरि चाहिँ यो जुन चाहिँ एनमा चाहिँ हामीले चाहिँ यो भाँचिएको अवस्था देखेकोले चाहिँ यसलाई पनि हामीले संशोधनको लागि चाहिँ यहाँ प्रस्ताव गरेका छौँ भने र मा काठमाडौँ महानगरपालिका कर्मचारी सेवा ऐन 2077लाई संशोधन गर्न बनेको विधेयक 2079 पनि यहाँलाई यही अनुसारले नै संशोधनको लागि टेबल गरेका छौँ भने अन्य अन्तमा मा काठमाडौँ महानगरपालिका आर्थिक ऐन 2079लाई संशोधन गर्न बनेको विधेयक 2079 लाई पनि यहाँलाई संशोधनको लागि म यहाँसँग टेबल गर्दै मेरो आफ्नो भनाइ यहाँ टुङ्ग्याउँछु। धन्यवाद। धन्यवाद। पेश भएका सबै विधेयकहरूमाथि नगर कार्यपालिका अन्तर्गत विषयगत समितिका पदाधिकारी, प्रमुख प्रशासकीय अधिकृत, सल्लाहकार, सम्बन्धित कर्मचारी तथा विज्ञहरू दफावार छलफल गरी प्रतिवेदनसहित नगरसभाको आगामी बैठकमा पेश गर्न नगरसभा अन्तर्गतको विधायन समितिमा प्रेषित गर्ने निर्णय हुन प्रस्ताव पेश गर्दछु। हुन्छ भन्नेले हुन्छ भनिदिनु होला, हुन्न भन्नेले हुन्न भनिदिनु होला र तटस्थ रहने सदस्यहरूले मत दिन्न भनिदिनु होला। धन्यवाद। हुन्छ भन्ने सदस्यहरू सर्वसम्मत भएकाले कार्यसूचीको क्रम सङ्ख्या 4 मा रहेको प्रस्ताव नगरसभा अन्तर्गतको विधायन समितिमा पठाइएको घोषणा गर्दछु। धन्यवाद। काठमाडौँ महानगरपालिकाको विद्यमान सङ्गठन संरचना र कार्य विवरणमा समसामयिक संशोधन गर्ने प्रस्ताव पेश गर्न नगर कार्यपालिका अन्तर्गतको सुशासन समितिका संयोजक श्री खेमराजा तिवारीलाई समय दिएको छ। बाह्रौं नगरसभाका अध्यक्ष तथा काठमाडौँ महानगरपालिकाका प्रमुखज्यू, उपप्रमुखज्यू, नगर सभाका सचिवज्यू, नगर सभाका सदस्यज्यूहरू, काठमाडौँ महानगरपालिकाका कर्मचारी साथीहरू, पत्रकार मित्रहरू, 12औं महानगर सभा काठमाडौँ महानगरपालिकाको सुशासन समितिको संयोजकको हैसियतले काठमाडौँ महानगरपालिकाको सङ्गठन संरचना, स्वीकृत दरबन्दी र पदाधिकारी तथा प्रशासनिक इकाइहरूको कार्यविवरण 2077 उप संशोधन प्रस्ताव प्रस्तुत गर्ने जिम्मेवारी वहन गर्न पाउँदा मलाई खुसी लागेको छ। काठमाडौँ महानगरपालिकाको नगरसभाको सम्वत 2077 साल फागुन 26 गते काठमाडौँ महानगरपालिकाको सङ्गठन संरचना, स्वीकृत दरबन्दी र पदाधिकारी तथा प्रशासनिक इकाइहरूको कार्यविवरण 2077 पारित गरी कार्यान्वयनमा रहेको छ। सभाका अध्यक्षज्यू, सङ्गठन संरचना कार्यान्वयनका क्रममा केही विषयहरू संशोधन तथा थपघट गर्नुपर्ने आवश्यकता देखिएकोले स्थानीय सेवा सङ्गठन तथा सञ्चालन अध्यादेश 2079 को दफा 5 को उपदफा 1 बमोजिम प्रमुख प्रशासकीय अधिकृतको संयोजकत्वमा गठित सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण समिति र सुशासन समितिको निर्णयका आधारमा यो सम्मानित सभा समक्ष यो संशोधन प्रस्ताव पेश गरेको छु। संशोधन प्रस्तावको विस्तृत विवरण सहितको प्रति सभाका सम्मानित सदस्यहरू समक्ष पेश गरिसकेको छ। धन्यवाद। धन्यवाद। पेश भएको सङ्गठन संरचना र कार्यविवरण संशोधन गर्ने प्रस्ताव सम्बन्धमा नगर कार्यपालिका अन्तर्गतका विषयगत समितिका पदाधिकारी, प्रमुख प्रशासकीय अधिकृत, सल्लाहकार, सम्बन्धित कर्मचारी तथा विज्ञहरू छलफल गरी प्रतिवेदन सहितको नगरसभाको आगामी बैठकमा पेश गर्न नगरसभा अन्तर्गतको सुशासन समितिमा प्रेषित गर्ने निर्णय हुन प्रस्ताव पेश गर्दछु। हुन्छ भन्नेहरूले हुन्छ भनिदिनु होला, हुन्न भन्नेहरूले हुन्न भनिदिनु होला र तटस्थ रहने सदस्यहरूले मत दिन्न भनिदिनु होला। धन्यवाद। हुन्छ भन्ने सदस्यहरू सर्वसम्मत भएकाले कार्यसूची क्रम सङ्ख्या 5 मा रहेको प्रस्ताव नगरसभा अन्तर्गतको सुशासन समितिमा पठाइएको घोषणा गर्दछु। धन्यवाद।
हस्, आजको बैठकको कार्यसूचीमा विविध अन्तर्गत छलफल गर्ने विषय नरहेकाले बागमती प्रदेश सभाबाट जारी भएको गाउँ नगर जिल्ला सभा सञ्चालन कार्यविधि ऐन 2075 को दफा 6 को उपदफा 3 बमोजिम सभाको आगामी बैठक सम्वत 2079 साल माघ 6 गते दिनको 11 बजे राष्ट्रिय सभागृह सभा हलमा बस्ने गरी आजको बैठक स्थगित भएको घोषणा गर्दछु। धन्यवाद। धन्यवाद है। एकैछिन 2 मिनट समय, मैले 2-3 मिनट समय लिएँ सबै सदस्यज्यूहरूलाई। बैठक सम्पन्न भइसक्यो।